अब संसार ध्रुवीकृत हुँदैछ, त्यसले राजनीतिक रूपमा आर्थिक रूपमा ध्रुवीकरण भइरहेको अवस्थामा नेपालको जुन खालको भू राजनीतिक ठाउँमा हामी बसेका छौँ लोकेसनमा, त्यो हेर्दाखेरि चलखेल हुनु स्वाभाविकै हो। विभिन्न राष्ट्रले विभिन्न ध्रुवहरूले हामीलाई आफू आफूलाई तान्न खोज्छन्। यसमा सरकार चाहिँ एउटा त तटस्थ हुनु पऱ्यो र अर्को हाम्रो सरकारी नीति जुन छ नि राष्ट्रको नीति, त्यो राष्ट्रिय नीतिलाई चाहिँ प्रभावकारी रूपमा एउटा कन्सेन्ससमा ल्याएर भन्छु मैले सबै राजनीतिक दलहरूको बिचमा कन्सेन्ससमा ल्याएर अनि त्यसपछि चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब हामी आन्तरिक रूपमा जति कमजोर हुन्छौँ हामीले कूटनीतिक क्षमता त्यति कमजोर देखाउन थाल्छ। त्यसले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामी आन्तरिक रूपमा एउटै खालको धारणा बनाएर त्यसपछि यो परराष्ट्र सम्बन्धी कुराहरूमा हामीले आफ्नो धारणा स्पष्ट पनि पार्नुपर्छ र आफ्नो अडान पनि स्पष्ट पार्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै भारतले प्राकृतिक नक्सा जारी गर्यो, त्यसमा हाम्रो अब्जेक्सन थियो, चाइनाले अहिले प्राकृतिक नक्सा जारी गर्यो, हाम्रो अब्जेक्सन छ। गभर्मेन्टले जुन तरिकाले डिल गर्नुपर्ने, त्यसलाई समाज गर्नुपर्ने, त्यो नभइराख्दाको अवस्था मैले भन्न खोजेको, यी सबै कुरामा गभर्मेन्टको भूमिका कस्तो देख्नुहुन्छ? कमजोर कूटनीतिक क्षमता भन्छु मैले यसलाई, किनभने धारणामा एक किसिमले हामीले यो गलत भयो भनेर भनेका छौँ, इन्डियासँग पनि चाइनासँग पनि भनेका छौँ। जति बेला हामीले नक्सा जारी गऱ्यौँ त्यसपछि हामीले चाहिँ कूटनीतिक नोट पठाएर यो नक्सा हामीले नेपालको यस्तो बनाएका छौँ है भनेर भन्यौँ, अथवा दक्षिणमा पनि जति बेला त्यो सांस्कृतिक नक्सा आयो त्यति बेला यो गलत भयो है भनेर एउटा राष्ट्रिय धारणा त बनेको हो नि। तर हाम्रो कूटनीतिक क्षमता चाहिँ त्यो नक्सा बन्नुभन्दा अगाडि नै हामीले पुस गर्न पनि सकेनौँ, त्यो हाम्रो इन्टेलिजेन्समा पनि कमजोरी जस्तो देखिन्छ पनि। र अर्कोतिर अहिलेको अब उत्तरतिरको छिमेकीको हेर्दाखेरि हामीले नक्सा पठायौँ तर त्यसपछि हामीले फलोअप गरेर त्यो नक्साको स्वामित्व दिलाउनतिर पनि हामी लागेनौँ जस्तो मलाई लाग्छ। हाम्रो कम्युनिकेसनमा पनि प्रब्लम छ, सरकारको कूटनीतिक क्षमता कमजोर भयो भनेदेखि र सरकारले धर्मर भयो भने, हामी आन्तरिक रूपमा कमजोर भइसकेपछि के हुन्छ भने छिमेकीको मुख हेर्न थाल्छौँ, कसले हामीलाई सपोर्ट गर्छ, सपोर्ट गरेन भनेदेखि मेरो सरकार ढल्ने हो कि भन्ने खालको जुन एउटा राजनीतिक प्रतिबद्धताको कमी र नेतृत्व क्षमताको पनि कमी, यो दुइटै कमीले गर्दाखेरि हामीलाई अप्ठ्यारो भएको हो जस्तो लाग्छ। त्यो भएर अहिले पनि मलाई कस्तो लाग्छ भनेदेखि तपाईँ राजनीतिक धारणा अनुसार चाहिँ कूटनीति, हाम्रो परराष्ट्र नीति स्पष्ट छ, त्यो स्पष्ट नीतिमा हामीले र सबै राजनीतिक दलहरूसँग एउटा एक किसिमको चाहिँ समान धारणा बनाउनुपर्छ र त्यो समान धारणामा सरकार ढल्छ कि भनेर डराउने होइन कि हिन्ताबोध पनि नगरिकन, सरकार ढल्छ कि भनेर पनि नडराइकन प्रष्ट रूपमा आफ्नो कुराहरू राख्न सक्नुपर्छ। त्यो कुराहरू राख्न हामी अहिले पनि कमजोर छौँ। परराष्ट्र नीति दह्रो हुनु पऱ्यो, क्षमता दह्रो हुनु पऱ्यो र इच्छाशक्ति हुनु पऱ्यो, यो तिनवटा कुरा चाहिँ सरकारले र राजनीतिक दलहरूले पनि सुनिश्चित गर्नुपर्ने देख्छु। एमसिसीको उदाहरण हेर्नुहोस् न, एमसिसीमा गठबन्धनले निर्णय गरेको छ, सबै दलले सरकार चलाउँदाखेरि सबै दलले चाहिँ अगाडि बढाएको परियोजना, बिचबिचमा आएर गठबन्धनले जब पास गर्नुपर्ने भयो, गठबन्धनको सरकार थियो त्यसमा गठबन्धनकै मुख्य घटक नै सडकमा थियो, अनि अहिले अब हामीले भदौ 14 गतेदेखि एमसिसी लागू गर्ने कार्यान्वयन गर्ने भनेर भन्यौँ अनि गठबन्धनभित्रकै दलहरूको चाहिँ धारणा समान भइसकेको छैन, त्यसले गर्दाखेरि अलमलमा छ भन्छु मैले। हाम्रो प्रष्ट रूपमा हामीले अडान राख्न सक्दैनौँ, मैले अघि नै भने आन्तरिक समस्याले हाम्रो परराष्ट्र नीतिलाई र परराष्ट्र नीति परराष्ट्र क्षमतालाई कूटनीतिक क्षमतालाई असर पारेको छ। त्यही भएर हामी आन्तरिक रूपमा चाहिँ स्पष्ट हुन पनि जरुरी छ र आन्तरिक रूपमा हाम्रो क्षमता दह्रो बनाउन पनि जरुरी छ, त्यो देखिँदैन। अब इपिजीको कुरा गर्नुहोस् तपाईँ, हामीले त्यो प्रतिवेदन तयार गऱ्यौँ, अहिले 5 वर्ष भयो, अब सरकारकै अपनत्व नभएको हो कि जस्तो देखिन्छ, त्यति बेला सरकारले बनाएको हो नि त, त्यो त प्रबुद्ध भएर होइन, दुवै देशका सरकार प्रमुखले निर्णय गरेर बनाएको हो। तर अहिले हामीले त्यो प्रतिवेदन लिन पनि हाम्रो एउटा छिमेकीले मानिरहेको छैन, छिमेकीले नमान्दाखेरि हामीले पनि लिन सकिरहेका छैनौँ त्यो प्रतिवेदन, अनि त्यसमा पनि हाम्रो कूटनीतिक क्षमता चाहिँ एकदमै उदाङ्गो भएको छ। जबकि प्रधानमन्त्री आफै स्वयं जानुभयो त्यहाँ, यस्तो हिंताबोध गरेर आउनुभयो कि उहाँले चाहिँ त्यो प्रतिवेदन बुझौँ अथवा त्यो प्रतिवेदनमा के छ त्यो हेरौँ भनेर भन्नको लागि पनि उहाँलाई चाहिँ डर भयो, माहौल बिग्रिन्छ कि भनेर मैले त्यो कुरै उठाइनँ भनेर भन्नुभयो। भनेपछि हाम्रो आन्तरिक हिंताबोध, आन्तरिक गृह कार्यको कमीको कारणले पनि हामीले चाहिँ राम्रोसँग हाम्रो कौशलता प्रदान गर्न नसकेको जस्तो लाग्छ। विदेश नीतिको विषयमा साझा धारणा बन्न चाहिँ किन नसकेको होला? स्वार्थले, मैले अघि नै भने स्वार्थको कारणले। कस्तो छ भने
विदेश नीति को विषय में अब परराष्ट्र नीति हाम्रो एउटै छ त्यसमा खासै धेरै समस्या छ जस्तो मलाई लाग्दैन भौगोलिक अखण्डताका कुरा गर्छौं राष्ट्रियताका कुरा गर्छौं स्वाभिमानका कुरा गर्छौं सार्वभौमसत्ताका कुरा गर्छौं हामी त्यो हेर्दाखेरि हामीले त्यो मुख्य नीतिमा फरक भएको जस्तो लाग्दैन के तर त्यसलाई कार्यान्वयन गर्नेमा चाहिँ हामी कहिले यता कहिले उता ढल्किराखेका छौं किन ढल्किराखेका छौं भन्दाखेरि राजनीतिक दलहरू हामी आफू आफू पनि आफ्नो सत्ता बचाउनको लागि आफ्नो प्रभुत्व बचाउनको लागि बढी समय खर्च गरिराखेका छौं बढी शक्ति खर्च गरिराखेका छौं कुन कुनै अब मैले अहिले केही निर्णय गरे भने उत्तर देश रिसाउला कि उत्तर छिमेकी रिसाउला कि मैले यो निर्णय गरे भने दक्षिण छिमेकी रिसाउला कि भनेर रिझाउने प्रवृत्ति छ जबकि हाम्रो चाहिँ परराष्ट्र नीति यो हो हाम्रो धारणा यो हो भनेर प्रष्ट पारेर अगाडि बढ्ने हामी चाहिँ त्यो हिम्मत गरिरहेका छैनौँ त्यसले हुँदाखेरि राजनीतिक दलहरूभित्र पनि कसको स्वार्थ कहाँनिर बाजिन्छ कसलाई रिझाउँदाखेरि आफ्नो स्वार्थ ठिक हुन्छ त्यो हेरेर समय र परिस्थितिअनुसार हामी चाहिँ आफ्ना अडानहरू चाहिँ परिवर्तन गरिराखेका छौँ त्यसले गर्दाखेरि हामीले चाहिँ समान धारणा हुन सकिरहेको छ अहिलेको गभर्नमेन्टलाई तिनवटा कुरा परराष्ट्र नीति हाम्रो प्रष्ट छ त्यसमा केही परिवर्तन गर्नुपर्ने छ भने पनि अझै पनि कन्सल्टेसन गरेर परिवर्तन गर्न सकिन्छ परराष्ट्र नीतिले निर्देशित गरेको कुराहरूमा हीनता बोध नराखिकन स्वार्थ आफ्नो सत्ता केन्द्रित स्वार्थलाई अगाडि नराखिकन राष्ट्रको हितलाई सर्वोपरि राखेर त्यो परराष्ट्र नीतिहरू कार्यान्वयन गर्नु पर्यो अस्ति भर्खरै उहाँ हाम्रो प्रधानमन्त्री चाहिँ देशको प्रतिनिधित्व गरेर एउटा छिमेकीकोमा गएर आउनुभएको छ अब अर्को छिमेकीकोमा जाँदै हुनुहुन्छ जाँदाखेरि हाम्रा अडानहरू हामीलाई चित्त दुखाइहरू हामीलाई परेका दुविधाहरू प्रष्ट रूपमा त्यहाँको लिडरसिपसँग राख्नपर्छ कुरा गर्नुपर्छ र त्यसपछि चाहिँ त्यो अनुसार कार्यान्वयन गर्नुपर्छ अब अहिले उहाँ उत्तर जाँदै हुनुहुन्छ हामीसँग त्यहाँ पनि हाम्रो नक्सा चाहिँ एक्सेप्ट नगरेको त्यहाँबाट चाहिँ हाम्रो नक्सालाई मान्यता नदिएको भन्ने कुराहरू आइरहेको छ भने हामीले प्रष्ट रूपमा भन्न सक्नुपर्छ कि हामीले कूटनीतिक नोट पठाएका थियौँ हामीले यो नक्सा तिमीलाई पठाएका थियौँ पाएनौ कि अथवा पाएर पनि हामीलाई टेरेनौ के भयो हामीले अब के गर्नुपर्छ यो अपनत्व किन लिइएन अथवा हामीले चाहिँ हाम्रो राष्ट्रिय एकताको रूपमा हामीले चाहिँ सबैजना मिलेर सबै राजनीतिक दल मिलेर सरकारले संसदले पास गरेको नक्सालाई तिमीले मान्यता दिनुपर्छ कि पर्दैन भन्ने खालको कुरा चाहिँ प्रष्ट रूपमा राख्नुपर्छ त्यो सँगसँगै अहिले भइरहेका थुप्रै सम्झौताहरू छन् हामीसँग उत्तर छिमेकीमा दक्षिण छिमेकीमा अथवा चाहिँ अरू छिमेकीहरूसँग पनि हामीले प्रशस्तै रूपमा थुप्रै सम्झौताहरू गरेका छौँ त्यो सम्झौताहरूको कार्यान्वयनमा हाम्रो कमजोरी छ हाम्रो ढिलासुस्तीले हो अथवा हाम्रो कूटनीतिक क्षमताले हो भनेदेखि यो बलियो बनाउनु पर्यो होइन र सम्झौताको अर्को पार्टीको कारणले भइरहेको छ भने हामीले हाम्रा कुरा त्यहाँ प्रष्ट रूपमा राख्न सक्नु पर्यो त्यो चाहिँ गर्नको लागि सरकार चुक्नु हुँदैन जस्तो मलाई लाग्छ मुख्य कुरा हीनता बोध हो हीनता बोध लिएर चाहिँ कूटनीतिक क्षमता प्रदर्शन हुन सक्दैन त्यो भएर त्यो एकदमै प्रष्ट रूपमा आफ्ना कुराहरू राख्नुपर्छ सरकारले